आशा, उत्साह र जिम्मेवारी निर्वाहका 9 महिना। हरेक क्षेत्र उद्यमका मार्ग फरक, तरिका फरक, व्यवसाय फरक, तर लक्ष्य उही आम्दानीको। पसिनाले उब्जाएको उत्पादन, मेहनतले दिएको पहिचान, धैर्यताले दिएको आत्मसम्मान र सन्तुष्टि, सानो सानो पुँजीबाट, सानो सानो प्रयासबाट, केही ठुला आशातीत अभ्यासबाट, लगानीबाट उठिरहेका व्यवसायी र व्यवसाय, सानै सानै प्रयासमा माथि उठ्ने र सफल बन्ने सपना, चाहना र सोचले डोर्याइरहेका उद्यमीलाई हौसला प्रदान गर्ने प्रयास। केही देखाउने प्रयास, केही चिनाउने प्रयास, केही सिकाउने अनि उद्यमी बढाउने र उद्यमी बनाउने प्रयास। उद्यम गरेकाहरूको अनुभवले नयाँ गर्नेहरूलाई बाटो देखाउने उद्देश्य। परिवारको माया, साथ, सहयोग र सहकार्यले स्वदेशमै केही गर्ने सोचले अगाडि बढेका उद्यमीहरू। के सिकायो उद्यमले, के सिकायो उद्यम कार्यक्रमले र कस्तो रह्यो प्रभाव? नपुगेको धेरै छ, पुर्याउनका लागि उद्यम छ। थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो ज्योति एग्रो प्रालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम कार्यक्रमको अन्तिम श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, केही आशा, केही अपेक्षा, केही उद्देश्य र जिम्मेवारीका साथमा गत असोज पहिलो साताबाट प्रसारित कार्यक्रमको यो अन्तिम भाग हो र अन्तिम भागसम्म हामीले विभिन्न विषयवस्तु समेटेका छौँ। एनटिभी कोहलपुरको यो प्रस्तुति उद्यम कार्यक्रममा हामीले थुप्रै जिल्लाहरूबाट सामग्रीहरू तपाईँहरूका माझमा प्रस्तुत पनि गरेका छौँ र आज यस कार्यक्रमको समीक्षा लिएर तपाईँहरूका माझमा उपस्थित भएका छौँ। दर्शकवृन्द, आज हामी केही फरक रूपमा प्रस्तुत छौँ। एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम उद्यमले सञ्चालन भएको 9 महिनामा तपाईँहरूको निकै राम्रो साथ र माया पायो। समाजमा भएका र विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्ति र फरक व्यवसाय वा सफलता उन्मुख व्यक्तिहरूको अनुभव प्रस्तुत गरेर अरू धेरैलाई प्रेरणा दिने हाम्रो लक्ष्यमा हामी सन्तुष्ट हुन सक्यौँ कि भन्ने लाग्छ। समाजमा विभिन्न उद्यम गर्नुभएका उद्यमीलाई तपाईँमा चिनाउने र उहाँहरूले कसरी काम गरिरहनु भएको छ भन्ने कुरामा हामी कार्यक्रमको पहिलो भागबाटै केन्द्रित थियौँ। अन्तिम समयसम्म पनि हामी त्यही विषय सामग्रीमा केन्द्रित रह्यौँ। विभिन्न पारिवारिक समस्या, परिवारका आकाङ्क्षा पूरा गर्ने सपना सजाएर विदेश जानुपर्ने नेपालीको बाध्यता थिए र छन् अझै पनि। आफ्नो देश छोडेर अरूको देश बनाउन पराई भूमिमा ज्यानको बाजी लगाएर नखाई नलाई नसुती बचाएको पैसाले सबै सन्तुष्टि किन्न सकिँदैन रहेछ। एक औसत तहको इच्छा र आवश्यकता त पुरा भएका छन्, तर दिगो नहुने रहेछ। सुरुमा पैसाको अभावले परदेश जाने हामी पैसाको आवश्यकता पूर्तिपछि अरू विभिन्न दैनानुदिनको आवश्यकताले पारिवारिक विखण्डनका घटना समेत बढिरहेका छन्। परदेशमा खुन पसिना एक गरेर कमाएको पैसाले घर फर्कदा जसका लागि लाहुर गएको हो उसैको साथ पाउन मुस्किल हुँदै गइरहेको अवस्था सिर्जना भएको कतिपय घटनाले पुष्टि गरेका छन्। रोजगारका लागि विदेश गएका हाम्रा छोरीचेलीहरू पनि अनेक हन्डर ठक्कर खाएर फर्कनु परेको छ। केही व्यक्तिहरूलाई भने विदेश बसाई राम्रै पनि भएको छ।
धन कमाउने आशाले परदेश गएको छोरो वा श्रीमानको बाटो हेरी बस्ने परिवारको तडपाई कम गर्ने, स्वदेशमै पनि सम्भावना छन् भनेर बाटो देखाउने अनि ती सम्भावनालाई व्यावहारिक रूपमा सार्थक बनाउने तरिका सिकाउने उद्देश्य यस कार्यक्रमको थियो। स्वदेशमै गरे सम्भव छ, आफ्नै देशमा परिवारसँगै बसेर गरेको उद्यमले विदेशको जस्तो हाताहातै उपलब्धि नदेला, तर दीर्घकालीन रूपमा यही समाजमा स्थापित रहिरहन मद्दत गर्छ भन्ने आधारको रूपमा हामीले केही प्रतिनिधि उद्यमीहरूलाई तपाईँमाझ यस अवधिमा राख्यौँ। धेरै व्यक्तिहरूलाई अहिले पनि स्वदेशमा सम्भावना छैन भन्ने लाग्छ। उद्यम सुरुवात गरिहाले पनि सफल हुन सकिँदैन कि, वा उत्पादन गरेको सामग्री वा वस्तुले बजार पाउँदैन कि भन्ने सोचले व्यवसायमा लाग्ने हिम्मत जुटिहाल्दैन। हाम्रो कार्यक्रमको सुरुवात यिनै प्रश्न र जिज्ञासाको खोजीबाट सुरु भएको थियो। बर्दियाको मधुवन नगरपालिकाका एक 22 वर्षीय युवा प्रवीण गुरुङले झन्डै 55 लाखको कारोबार सम्हालेर गरेको बाख्रा पालन व्यवसाय तथा घाँस खेतीका बारेमा उनको अनुभव सुनायौँ र देखायौँ तपाईँहरूलाई। आँट, हिम्मत, साहस र गरे सकिन्छ भन्ने आत्मविश्वासका साथ 22 वर्षको उमेरमै व्यवसायमा लागेका उद्यमी प्रवीण गुरुङ प्रेरणाका स्रोत बन्न सक्छन् भन्ने हाम्रो अपेक्षा थियो र त्यही अनुरूप कार्यक्रम तयार भयो। दर्शकवृन्द, समाजमा सबै मानिसको सोच विदेश जाने छैन। नेपालमै केही गरेर देखाउँछु, आफ्नै देशमा उद्यम गर्छु, आफ्नै परिवारसँग दुःख सुख गरेर रमाउँछु भन्नेमा सकारात्मक सोच भएका युवाहरूलाई पनि हामीले भेट्टायौँ। उद्योगपति बन्ने सपनाले निरन्तर लक्ष्य उन्मुख सतीश केसी र सुरेश बुढाथोकीको जोस, जाँगर र दिनरातको मेहनतले धेरै ठुलो प्रतिफल दिएको छ। समाजमा आफ्नै पहिचान बनेको छ। भर्खर सुरु गरेको व्यवसाय थियो उहाँहरूको। एनटिभी कोहलपुरले कार्यक्रम उद्यम मार्फत यी दुई युवालाई मूलधारमा ल्याइदिएपछि आज उहाँहरूको अवस्था झन परिवर्तन भएको छ। व्यवसाय विस्तार हुन मद्दत पुगेको छ र समाज र राष्ट्र विकासमा कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा टेवा पुर्याइरहनु भएको छ। पहिला कुनै क्षेत्रमा मात्रै हामी सीमित थियौँ र उद्यममा हामी इन्टरभ्यू दिइसकेपछि अहिले अल नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालसम्म हामीले आफ्नो सामानहरू दिन सकेका छौँ र यो अहिले दुर्गम क्षेत्र हाम्रो यो डोल्पामा यो पालिको लकडाउनमा प्लेनमा अस्ति 4-5 दिन भयो डोल्पा पनि सामान पठायौँ। त्यो भएको हुनाले हामीलाई उद्यम कार्यक्रममा हामी पार्टिसिपेट भइसकेपछि हामीलाई धेरै नै एउटा चिनाउने मौका पनि दिनुभएको छ उद्यम कार्यक्रमले र उहाँहरूलाई हामी एकदम धेरै नै धन्यवाद दिन चाहन्छौँ। हामीले उद्यमीलाई मात्र चिनाउन भूमिका खेलेनौँ, हामीले उद्यम व्यवसाय कसरी सुरुवात गर्न सकिएला भन्ने मार्गको समेत खोजी गरायौँ भन्ने लाग्छ र व्यवसाय विस्तारमा जिम्मेवार सञ्चार माध्यमको भूमिका निर्वाह गऱ्यौँ पनि भन्ने लाग्छ। दर्शकवृन्द, अर्डरहरू पहिला लोकल एरियाबाट आउँथ्यो या त हाम्रो रिलेसनबाट जान्थ्यो, त्योबाट आउँथ्यो भनेपछि तपाईँहरूको यो कार्यक्रमले गर्दाखेरि जुन आएपछि तपाईँको बाहिरबाट तपाईँको पूर्वदेखि सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म तपाईँहरूको अर्डरहरू चाहिँ ल के हो यस्तो हुन्छ र यहीँ हुन्छ र भन्ने तरिका ल हुन्छ भनेपछि यो चिजहरू पठाइदिनु पऱ्यो भन्ने तरिका आएपछि एकदमै हामीलाई चाहिँ खुसी गर्व फिल भयो। अनि अझै पनि म धन्यवाद दिन चाहन्छु यो एनटिभी कोलपुरमा। कार्यक्रम उद्यमले कृषि उद्यमीहरूदेखि कोरियन प्रविधिका सामग्री उत्पादन गर्ने व्यावसायिक फर्मलाई समेट्यो। जडीबुटी प्रशोधनदेखि गार्मेन्ट उद्योगसम्म, हस्तकलाका सामान बनाउनेदेखि कालिज पालनसम्मका उद्यमीलाई हामीले तपाईँमाझ देखायौँ, उहाँहरूको उद्यम सङ्घर्ष तपाईँहरूका माझ राख्यौँ। दर्शकवृन्द, कार्यक्रम उद्यम हामीले विभिन्न जिल्लामा धेरैभन्दा धेरै उद्यमीहरूलाई समेट्ने प्रयास गर्नका लागि विभिन्न जिल्लामा पुगेका थियौँ। छायाङ्कनका लागि दाङ पुग्यौँ, हामी सुर्खेत पुग्यौँ, बाँके, त्यसै गरी बर्दिया जिल्लामा पनि हामीले विभिन्न उद्यमीहरूलाई समेट्ने प्रयास गरेका थियौँ पनि। नेपालमा ड्र्यागन फ्रुटको खेती विस्तार हुँदै गएको अवस्था थियो र छ पनि। ड्र्यागन फ्रुटको चर्चा पश्चिम क्षेत्रमा यति धेरै हुनुमा राजनैतिक व्यक्तित्व एवं पूर्व मन्त्री लोकेन्द्र विष्ट मगर एउटा प्रमुख पात्र हुनुहुन्छ। प्रेरणादायी र निकै सकारात्मक सोच भएका उहाँलाई भेट्न र ड्र्यागन फ्रुट खेती गर्ने तरिकाबारे जान्न हामी दाङ जिल्ला पुगेका थियौँ। राजनीतिक कुरा र ड्र्यागन फ्रुटको चर्चा भइरहेका बेला हामीले
उद्यम कार्यक्रमबाट यसको खेती कसरी गर्न सकिन्छ, खेती गर्नु परे यसलाई कस्तो कस्तो हावापानी आवश्यक पर्छ, कति दूरीमा लगाउनु पर्छ, कति उत्पादन दिन्छ, बजार माग यसको कस्तो छ लगायतका विषयवस्तुमा केन्द्रित भएर अलि फरक ढङ्गले कार्यक्रम उत्पादन गर्यौँ। सिउँडी प्रजातिको ड्रागन फ्रुट खेती गर्ने पूर्व सांसद पूर्व मन्त्री लोकेन्द्र बिष्ट मगर। जेल बसेर हतियार बोकेर व्यवस्था परिवर्तनका खातिर उत्सर्ग गरेको जीवनको कालखण्डले किन दिएन राजनीतिक लाभ लिन? के थियो उहाँका लागि राजनीति र कहिलेदेखि फर्किनु होला फेरि राजनीतिमा? के छन् त सम्भावना? के हो ड्रागन फ्रुट? यसको खेती नै किन? त्यसमा पनि पूर्व मन्त्रीलाई नै किन तान्यो रातकी रानीले? 3 जनाको साझेदारी, 66 कट्ठा जमिन भाडामा, 6000 सिम्ती फल अर्थात् ड्रागन फ्रुटको बिरुवा। कस्तो छ आम्दानी 2 वर्षमा? रातो र सेतो दुवै प्रकारको ड्रागन फ्रुटको कसरी गर्ने खेती? बिरुवा लगाउने तरिका, चाहिने जमिन र हावापानी, मल र सिँचाइ कति बेला दिने? कस्तो छ बजार माग अनि कस्ता कस्ता बिरामीले खानुपर्छ ड्रागन फ्रुट? के फाइदा गर्छ यसले? थोरै राजनीति, त्योभन्दा धेरै उहाँको पुरा जीवन भावी योजनाका कुरा गर्छौँ र ड्रागन फ्रुटको खेती गर्ने तरिका सिकाउने प्रयास गरेका छौँ आजको श्रृङ्खलामा। यी र यस्तै जिज्ञासाको उत्तर खोजेर फर्क्यौँ। हाम्रो चाहना थियो पाखो, रुखो वा भिरालो जमिन वा डाँडा खेतमा यसको खेती गर्ने सोच भएकाहरूलाई उत्साहितसँगै यसको विस्तार गरौँ। देशका अन्य क्षेत्रका नागरिकलाई समेत प्रेरित गरौँ। सरल व्यक्तित्व, मिलनसार स्वभावका पूर्व मन्त्री लोकेन्द्र बिष्ट र उहाँका सहकर्मीहरूले ड्रागन फ्रुट खेतीबारे हाम्रो युट्युब च्यानलमा आएका प्रतिक्रियाले हामी हाम्रो उद्देश्य नजिक पुग्यौँ भन्ने महसुस भएको छ। 2077 साल असोज 1 गतेबाट प्रसारण भएको उद्यम कार्यक्रमका 35 भाग प्रसारण भए भने कोरोना महामारीले 6 भाग रोकिन पुगे। बाँकी केही भाग समय र परिस्थितिका कारण पुनः प्रसारण गरेका थियौँ हामीले। कार्यक्रम छायाङ्कनका दौरान विभिन्न ठाउँ पुग्यौँ। स्रोत साधन र समयको अभाव र अन्य केही कारणले पहाडी जिल्लामा तुलनात्मक रूपमा कम पुगे पनि त्यहाँका प्रमुख कुरा समावेश गर्ने हामीले प्रयास गर्यौँ। यो बीचमा सुर्खेत स्थित उद्यमी पूर्णप्रसाद पाण्डेको कर्णाली ह्याचरी उद्योग, दिकेन्द्र पौडेल, गणेश पौडेल र सन्दीप ढकाल 3 जना युवा मिलेर सञ्चालन गरेको माउन्टेन वाइल्ड फुड प्रोडक्ट प्रणाली र सञ्जीवनी भैँसी फर्म लगायतका विषयमा हामीले कुराकानी समेट्यौँ। सरकारी सेवामा कार्यरत 3 जना युवाहरूले फुर्सदको समयलाई सदुपयोग गर्दै अरू व्यक्तिहरूलाई रोजगारी दिएर गरेको कालिज पालनबारे जानकारी गरायौँ यहाँहरूलाई। कार्यक्रमको सुरुवातदेखि अन्तिम एपिसोडसम्म हामीले हरेक भागमा केही नयाँपन ल्याउने कोसिस गर्यौँ। साना साना लगानीबाट सुरु गरेका व्यवसायदेखि ठुला लगानीमा सुरु भएका उद्योगसम्म हामीले कार्यक्रममा समेट्यौँ। दर्शकवृन्द, नेपालमा प्राकृतिक स्रोत साधन पर्याप्त छन्। जङ्गलमा खेर गइरहेका जडीबुटी प्रशोधन गरेर नेपालले मनज्ञ आर्थिक नाफा लिन सक्ने सम्भावनाकै बीच यथार्थमा जडीबुटी प्रशोधनको उद्योगको वास्तविक धरातल कार्यक्रममा उठान गर्यौँ। जडीबुटी प्रशोधन उद्योगका लागि नीति, नियम र निकासीका लागि सहज वातावरण नहुँदा खेर गइरहेको स्रोतको सदुपयोग हुन नसकेको प्रति उद्योग व्यवसायीको गुनासो अझै पनि उस्तै छ। जडीबुटीमा के छ भने हरेक जडीबुटीको लागि प्रोसेसिङ गर्ने विभिन्न किसिमको विधि हुन्छ। त्यो विधि कुन टेक्निक अपनाउने, के चिज निकाल्ने र कहाँ पठाउने, कहाँ बेच्ने, त्यो जानकारी दिने हामीलाई कुनै संस्था छैन पर्टिकुलर। कसैले तपाईँ नेपालमा जानुभयो सबले भन्छ जडीबुटी प्रशोधन गरेर पठाइदिउँ, तर गएर कसैले सोध्नुहोस् कुनै संस्था कुनै व्यक्ति यस्तो होस् कि जसले सिकाइदियोस् तपाईँले कि ल यो जडीबुटीले यसरी प्रशोधन र यहाँ बेचिदिनुहोस्, त्यो छैन त्यस्तो व्यवस्था। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती
धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। पढे लेखेका युवाहरूले कृषि पेसामा आउनुलाई नेपाली समाजले अझै सहजै स्वीकार गरिरहेको अवस्था छैन। कृषि उत्पादनले आफ्नो परिवार सहित अरूलाई खाना पुर्याउन दिनरात मेहनत गरिरहेका किसान वर्गलाई हेर्ने नजर र गरिने व्यवहारमा बिस्तारै परिवर्तन आइरहेको छ। आधुनिक प्रविधि र व्यावसायिक रूपमा अघि बढ्न चाहने धेरै शिक्षित वर्गलाई समेत उत्प्रेरित गर्ने उद्देश्यले बाँकेको कोहलपुरका उद्यमी जोडी हेमन्त थापा र सरिता थापालाई भेट गरायौँ तपाईँहरूसँग। श्रीमान श्रीमती नै डिग्री तहको अध्ययन गरेर व्यावसायिक रूपमा लोकल कुखुरा, कडकनाथ, लौकाट, बट्टाई लगायत पालन गर्नुभएका उहाँहरूले व्यवसायमा भोग्नु भएको समस्या तथा अनुभवले धेरैलाई ज्ञान दिएको होला भन्ने हामीले अपेक्षा लिएका छौँ। दर्शकवृन्द, उद्यमी यो जोडीलाई हामीले कार्यक्रममा समेट्नुको एउटै मात्र उद्देश्य थियो, पढे लेखेका मानिसहरू पनि व्यावसायिक रूपमा कृषि पेसामा आउन जरुरी छ र व्यावसायिक रूपमा पढे लेखेका मानिसहरूले अझ धेरै उत्पादन र फाइदा लिन सक्दछन् भन्ने उद्देश्य हाम्रो थियो। दर्शकवृन्द, व्यवसाय क्षेत्रमा सबै जात, भाषा, धर्म, वर्ग, समुदायका मानिसहरूको उत्तिकै सहभागिता छ। तिनै मध्येका मुस्लिम समुदायका आफ्नै मूल्य मान्यता छन्, विश्वास छन्। त्यसमा पनि महिला वर्गलाई सहज रूपमा घरभन्दा बाहिर निस्किएर काम गर्न तुलनात्मक रूपले अझ बढी चुनौती छन्। पारिवारिक बन्धन नाघेर परिवारलाई जति नै विश्वास दिलाए पनि समाजले उठाउने अनेक प्रश्नको उत्तर दिन एउटा महिला उद्यमीलाई सहज छैन। कहाँनिर गल्ती गर्लान् र प्रश्न गरौँला भनेर पर्खिनेहरूको केही जमातले महिलाहरूलाई माथि उठेर स्वाभिमानका साथ अघि बढ्ने सोचमा तगारो लगाइदिएको छ। तर पारिवारिक, सामाजिक, अझ भनौँ साम्प्रदायिक बन्धन र चुनौतीलाई पार लगाउँदै ठुलो हिम्मतले आफूलाई यो समाजमा स्थापित गर्न सफल महिला उद्यमी कस्मिरा खातुन आज तपाईँ सम्झिनुहुन्छ उहाँलाई। हामीले उद्यम कार्यक्रमको 9औं श्रृङ्खलामा उहाँको पेसा, व्यवसाय र सङ्घर्षको कथा तपाईँलाई देखाएका थियौँ, जसको प्रभावले उहाँलाई यो समाजमा अघि बढ्न थप सहज भएको उहाँकै अनुभव छ। सफल महिला उद्यमी कस्मिरा खातुन आज यसरी सम्झनुहुन्छ कार्यक्रम प्रसारण भएपछिका ती दिनहरू। एनटिभी कोहलपुर यो उद्यमबाट जब हजुरहरू आएर मेरो प्रसारण गरिदिनु भयो, त्यसपछि लगभग धेरै राम्रो भयो र हाम्रो यो ब्याङ्कहरूले पनि हुन त प्रोसेस थियो पहिला पनि, तर अझै सहज भयो र हाम्रो यो सब्सिडी लोन हुन पनि हाम्रो एकदम सजिलो भयो। र जुन हजुरहरूले आएर यो मेरो भिडियो बनाएर उसबाट उद्यम कोहलपुर एनटिभी यो उद्यम तपाईँको यो न्युज हालिदिनु भयो, त्यसपछि धेरै ठाउँबाट फोन आयो मलाई। आफ्नो समुदाय र मेरो आफ्नो दाजुभाइ, दिदीबहिनी, आमा बुवा, टाढा टाढाकोले मलाई कल गरेर हामीले त यस्तो टिभीमा हेऱ्यौँ, कति खुसी लाग्यो, कति राम्रो लाग्यो, कति राम्रो गर्नुभएको रहेछ, धेरै राम्रो काम गर्नुभएको रहेछ, धेरै अगाडि बढ्नु भएको रहेछ भनेर धेरै खुसी हुनुभएको थियो। उद्यम कार्यक्रमले समेटेका उद्यमीहरूको पेसा, व्यवसायलाई धेरैभन्दा धेरै व्यक्तिहरूको माझमा पुर्याउन र हाम्रा दर्शकलाई रुचि लागेका विषयवस्तु समेट्न हामीले प्रयास गर्यौँ। उद्यमी को हो, के हो, हिजोको इतिहास के थियो अनि कसरी पहिलो सुरुवात गरियो र अहिले त्यसमा थप प्रगति कसरी भइरहेको छ भनेर केलायौँ र जस्ताको तस्तै तपाईँमाझ पस्कियौँ पनि। महिला उद्यमी कस्मिरा खातुनले निकै दुःख कष्ट सहेर सुरु गरेको यो गार्मेन्ट व्यवसायलाई बढाएर हाल प्रालीमा समेत सञ्चालन गरिसक्नु भएको रहेछ। धेरैलाई रोजगारी दिन सफल कस्मिरा खातुन विभिन्न समस्याले पछि परेका अन्य दिदीबहिनीहरूका लागि पनि प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। मलाई धेरै खुसी लाग्यो। मलाई जताततैबाट कल आउँदा सबै दिदीबहिनीले सोद्धाखेरि सबै पीडित दिदीबहिनीहरू, कोही राम्रो पैसा भएर पनि आइडिया नपाएको दिदीबहिनीहरूले, कोही अब एकदमै हालत अब पीडित दिदीबहिनीहरूले जताततैबाट सोद्धा मेरो आफ्ना पराइले न्युज हेऱ्यौँ भनेर खुसी हुँदा म धेरै एकदम झन् हौसला बढ्यो कि म राम्रै काम गरेको रहेछु, म अझै राम्रो काम गर्नुपर्छ भन्ने मलाई यस्तो हिम्मत आएको। 10 वर्ष कोरिया बसेर त्यहाँबाट सिप सिकेर आफ्नै देशमा व्यवसाय गरी धेरैलाई रोजगारी दिन
दिन सफल बाँके कोहलपुरका उद्यमी सुरेश पराजुलीदेखि युपीभिसीका झ्यालढोका बनाउने उद्योगसम्मका बारेमा हामीले जानकारी गराएका थियौँ। नेपालमा भित्रिएका पसिना प्रविधिहरूको बारेमा जानकारी दिन सके अन्य व्यक्तिहरूलाई पनि यसले फाइदा पुर्याउने हाम्रो ध्येय थियो। वृक्षारोपणदेखि प्लाइवुड उद्योगसम्म हामीले तपाईँहरूका माझमा देखायौँ र समग्रमा नेपालको आर्थिक अवस्था न्यूनतमदेखि सरदर उचाइसम्म कस्तो अवस्थामा छ भनेर देखाउने हामीले प्रयास गर्यौँ। समाजका विभिन्न समस्याका कारण महिला वर्ग आत्मनिर्भरताको बाटोमा सहज रूपमा आउन सकेका छैनन्। महिलाहरू आत्मनिर्भर नहुँदा अरूको भरमा वा भनौँ श्रीमानको भरमा जीवन चलाउनु परिरहेको छ। यसले उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पछाडि पारेको छ, आत्मविश्वास घटाएको छ। आज समाजमा बढेको महिला हिंसा घरेलु हिंसाको कारण खोज्दै जाने हो भने महिलाहरूको आर्थिक रूपमा परनिर्भरता पनि एउटा कारण बनेको छ। केही गर्न चाहने तर कसरी गर्ने भन्ने बारे जानकारी नपाएकाहरूका लागि पनि हामीले कार्यक्रमका केही भाग उत्पादन गर्यौँ, प्रसारण गर्यौँ। कश्मीरा खातुन, मीना गौडेल, मधु खड्का, पदमकला कामी, प्रेम कुमारी पुन जस्ता सङ्घर्षरत महिला उद्यमीहरूको अनुभव र उद्यम सङ्घर्ष हामीले कार्यक्रममा उठान गरेपछि केही गर्ने चाहना भएका तथा साथ र हौसलाको खाँचो भएका धेरैले उहाँहरूलाई फोन गरेर सोधी खोजी गर्नुभएको यिनै उद्यमी महिलाहरूको अनुभव छ। सबैले मलाई चिन्ने एउटा अवसर कुना विश्वमै भनौँ न फैलियो, समाचार युट्युबमा आयो अनि चिन्ने अवसर आयो। कुनामा एक ठाउँ बसेको नारीलाई होइन अब प्रचारमा ल्याइदिएको प्रेम भाइलाई धन्यवाद दिन्छु यसमा होइन। अनि सबैले सकारात्मक नै आयो। अब कसैले अब ठाउँ प्रचार पनि भयो मेरो व्यापारमा, ओहो त्यहाँ यस्तो चिज बन्ने रहेछ भनेर पनि थाहा भयो, कतिपय थाहा थिएन होला होइन। अनि त्यसले सकारात्मक प्रभाव पर्यो। अनि मैले चाहन्छु कि मलाई चाहिँ यस्तै सकारात्मक प्रभाव यस्तो अवसरहरू दिनु होला। समाजमा अलिकति भए पनि साहस गरेर परिवारलाई विश्वास देखाएर आफ्नो खुट्टामा उभिन थालेपछि उहाँहरूको सोचमा आएको परिवर्तन, बढेको आत्मविश्वास, आत्मसन्तुष्टि र आत्मस्वाभिमान, यी अनुभवका कुराले धेरै कुरा प्रष्ट पारेको पाइन्छ। अब ठिकै छ भनौँ, अहिलेसम्मलाई सन्तोषजनक नै छ। काम भइरहेछ। अब घर परिवारमा अब जस्तो आफूले काम गरे जस्तो त अब हुँदैन जसरी भए पनि होइन। अब आफूले कमाएको भनेको कमाएको नै हुन्छ। ठिकै छ। अब घर परिवारमा पनि अब मनङ्गे आम्दानी भन्ने हो भने अब समथिङ त्यही यो महिनामा कहिले 20 करोड पनि हुन्छ, कहिले 18-19 पनि हुन्छ। अब आफूले पिसको आधारबाट हामीले काम गर्नुपर्ने, माछीको होइन। पिसको आधारबाट आफू जति गर्न सक्यो उति नै हो। यस्तै उदाहरण देखाउनका लागि हामी बर्दियाको बाँसगढी पुगेका थियौँ। चौधरी समुदायका केही महिलाहरू मिलेर गरेको यो हस्तकलाको सामग्री उत्पादनका बारेमा हामीले कार्यक्रममा समेट्यौँ, जसले चौधरी समुदायकै अरू महिलाहरूका लागि पनि प्रेरणाको विषय बन्न सक्छ भन्ने हाम्रो अपेक्षा थियो। प्रशस्त आम्दानी नभए पनि सिप र कौशलको प्रयोग गरेर केही पैसा आर्जन गरी परिवारलाई सहयोग गर्ने उद्देश्यले एकजुट भएका महिलाहरूको यो प्रयास साँच्चै नै सराहनीय छ। बर्दियाकै केरा व्यवसायी शम्भु अधिकारीको बिना विषादीको प्रयोग मार्फत केरा पकाउने च्याम्बर र उहाँको उद्यम सङ्घर्ष पनि हामीले कार्यक्रममा उठान गर्यौँ, जसको एउटा मात्र उद्देश्य समाजमा केही फरक ढङ्गले काम गर्न खोजिरहेका समग्र अरू क्षेत्रका व्यवसायलाई पनि प्रेरणा मिलोस् भन्ने हाम्रो चाहना थियो। सँगै देशभरका केरा व्यवसायीहरूको गुनासो राज्यका उपल्लो वा सम्बन्धित निकायसम्म पुगोस् र आवश्यक सम्बोधन होस् भन्ने अभिलाषा पनि। सरकारी जागिर छोडेर गार्मेन्ट उद्योगमा रमाइरहनुभएका उद्यमी टोप बहादुर परियारदेखि सरकारी सेवामै रहेर संरक्षकको भूमिका खेल्दै कालिज पालन गरिरहनुभएका सुर्खेतका 3 युवाको अभ्यास र सोच अनि सङ्घर्ष हामीले तपाईँलाई देखायौँ। गोब्रे च्याउको व्यावसायिक उत्पादन गरिरहनुभएका बाँकेका युवा उद्यमी मिलन बस्नेतले समाजमा केही नयाँ गर्ने सोच भएका युवाहरूको प्रतिनिधित्व गर्नुभएको छ। स्वादिलो च्याउको बजारदेखि सुरुवात गर्नु अघिका पूर्व तयारीका विषयमा हामीले हाम्रा दर्शकहरूलाई जानकारी दिने प्रयास गरेका थियौँ। अन्डा उत्पादनको पकेट क्षेत्रका रूपमा विकास र विस्तार हुँदै गएको बर्दियाको 12 बर्दिया नगरपालिका उद्यमी ललित बहादुर जीसीको अनुभवले अन्डाका लागि प्रशस्त बजार भएको पोल्ट्री व्यवसाय गर्ने सोच भएका तपाईँ उद्यमीलाई प्रशस्त जानकारी दिने हेतु हाम्रो थियो। भान्सामा गुणस्तरीय तेलको प्रयोगले स्वास्थ्यमा फाइदा पुर्याउँछ। नेपालमा खानेतेलको उत्पादनको अवस्था र गुणस्तरीयताका बारेमा उपभोक्तालाई सुसूचित गर्न हामी दाङ पुग्यौँ। ज्योति एग्रो प्रालीले उत्पादन गरेको
धरती तोरीको तेल सम्बन्धी जानकारी लिन। यस्तै मेवा खेतीदेखि कागती खेती कसरी गर्ने भनेर हामीले तपाईँलाई सिकाउने र जानकारी दिने प्रयास गर्यौँ। दर्शकवृन्द, कार्यक्रम मार्फत हामीले जति पनि उद्यमीलाई समेट्न सक्यौँ, उहाँहरू सबै यही समाजका र अन्य धेरै उद्यमीहरूको प्रतिनिधित्व गर्नुहुन्थ्यो। अहिले गरौँला, पछि गरौँला, फेरि सोचौँला जस्ता विचारले धेरै युवाहरूलाई पछाडि पारेको छ। आफ्नो क्षेत्रमा बजार कुन व्यवसायको राम्रो छ, पूर्व तयारी के छ, कति लगानीबाट सुरु गर्न सकिन्छ, आफूले गर्ने उद्यमको चुनौती के कस्ता छन् लगायतका विषयमा अनुसन्धान गरी योजनाबद्ध रूपमा गरिएको व्यवसायले केही ढिला नै सही तर अवश्य प्रतिफल दिन्छ। कार्यक्रम उत्पादनका लागि हामीले जति पनि उद्यमीका अनुभव यो विगतमा सुनायौँ। सबै क्षेत्रको उद्यमी व्यवसायको कुराबाट निचोड निस्केको कुरा के हो भने दर्शकवृन्द, उद्यमी मात्र होइन, सफल उद्यमी बनेर आर्थिक नाफा लिनका लागि यी केही कुराहरू आवश्यक पर्ने रहेछन्, जुन तपाईँलाई हामी निचोडका रूपमा प्रस्तुत गर्दैछौँ। पहिलो हो व्यवसाय सुरु गर्नु अघिको पूर्व ज्ञान, पूर्व तयारी, सम्भाव्यता अध्ययन। दोस्रो, छिट्टै प्रतिफल वा नाफा भन्दा पनि टिकिराख्ने मनोबल र सोही अनुसारको सोच। तेस्रो, लगानी। चौथो, धैर्यता। पाँचौँ, गुणस्तरीय उत्पादन र अन्तिम छैठौँमा निरन्तरता। यो उद्यम कार्यक्रमको निचोड हो दर्शकवृन्द, र यो उद्यमी आफैले जान्नुपर्ने कुरा हो। बाँकी त स्थानीय, प्रदेश र केन्द्र सरकारले सबै क्षेत्रका उद्यमी व्यवसायलाई गर्ने प्रोत्साहन र अनुदानमा समावेश लगायतका कार्यक्रमले उद्यमीलाई अघि बढ्न मद्दत पुर्याएको छ, पुर्याउने पनि छ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। उद्यम कार्यक्रमको यो 35औँ अङ्क र अन्तिम अङ्क पनि। विशेष गरी असोज पहिलो साताबाट कार्यक्रम सुरु भइसकेपछिको यो 9 महिनाको अवधिमा हामीले विभिन्न व्यक्तित्व, विभिन्न विषय सामग्रीहरू तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। हामीले प्रसारण गरेका सामग्रीले उद्यमीलाई थप प्रेरणा मिलेको छ र तपाईँहरू जसले कार्यक्रमलाई नियमित हेर्नुभएको छ उहाँहरूलाई पनि यसले प्रेरणा दियो होला भन्ने हामीले विश्वास लिएका छौँ। विशेष गरी यो 9 महिनाको अवधिमा कोरोना महामारीका कारणले केही भाग रोकिन पुगेका थिए भने अवस्था परिस्थिति अनुसार हामीले केही अङ्क पुनः प्रसारण गर्नु परेको थियो। हामीलाई यो अवधिसम्ममा हेरेर साथ दिनुभएको छ। तपाईँहरूको उत्साह, तपाईँहरूको माया, तपाईँहरूको सल्लाह सुझावले हामीलाई निरन्तर अगाडि बढ्ने अझ प्रेरणा पनि दिएको छ। विशेष गरी समाजमा उद्यम व्यवसाय गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूको माझमा हामीले प्रस्तुत गऱ्यौँ, उहाँहरूलाई चिनाउने प्रयास गऱ्यौँ। उहाँहरूले गरेको उद्यम सङ्घर्ष तपाईँहरूको माझमा देखायौँ पनि। उहाँहरूले भोगेको अनुभवले तपाईँहरूलाई पनि केही गर्ने प्रेरणा मिलेको होला भन्ने हामीले अपेक्षा गरेका छौँ र आगामी दिनमा एनटिभी कोहलपुरले यस्तै किसिमका अन्य कार्यक्रमहरू पनि तपाईँहरूको माझमा ल्याउनेछ। हामीलाई यो समयसम्म हेरेर साथ दिनुभएको छ दर्शक सबैजनालाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथसाथै यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएकोमा धरती तोरीको तेल, जसले चाहिँ ज्योति एग्रो प्रणालीले यसलाई उत्पादन गर्दछ, धरती तोरीको तेल र ज्योति एग्रो प्रणाली परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजसम्म हामीलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।